ഇതിനെ മച്ചട്ടാണ്ണേന എത്ര പാത്രം കയറുമോ ഗൈസ് ഹൈന ലോച്ചി പോർച്ചുഗൽ മസ്സമേ തുച്ച ഗൈസ് കിടി കിടി ദേഖിലേ സമേ ച ഗൈസ് ഹൈന തർജെ റുവാണ്ട ഓൺലാർ സക ത്യാ ച ഹൈന ഗൈസ് ഉയ് ഗൈസ് അവ ജാം ഫൈനലി 8 ബജ ആയിസകേ ഹൈന ചീൻ സകേ ഹമി അവ കൊക്കോ ച ടാക്കേ ഹൈന ജോ ഹൈന ചീൻ ബാനമ ഹൈന ഗൈസ് ഹെന്നു 8 ബജ ബോണിസ ഗൈസ് ഉയ് ബോണി ഗൈസ് തി ബിയർ ലാസ്റ്റ് ഗമ ഹയാ തി ലോ ഗൈസ് नेपालको चाहिँ 8 बजार त्यस्तै 8 बजार हामी यहाँ अझै फेरि 8 बजार लाग गाइस हैन बेस्ट रिपोर्ट गरे भाइ बेस खाती पनि त्यो भने खाती खाती सय गर्छ त्यो म खाती भाइ हालिदिन्छु गाइस हामी चाहिँ कहाँ जानु त भन्छ भाइ गर्लफ्रेन्ड जस्तो माया केटी छैन एउटा पनि माया उसकै छ चार वटा गाइस हामी जहिले कहाँ जान्ला भन्दाखेरि हामी जहिले 8 बजार जान लागो नेपाल आउँछ त्यो जेरी सर्छ भने हामी जेरी खान लाग्छ है जे खानु त खाने अब यसले केटी खाने मान्छ अनि गाइस हामी चाहिँ अहिले 8 बजे जान लाग्यो मान्छेहरु मस्त छ यतातिर यस्तो दामी रहेछ यतातिर होइन यसो तोरी बारी गाइस तोरी बारी है अहिले गाइस नेपालमा 8 बजे त मान्छे यस्तो धेरै प्याक हुन्छ नि आस प्याक के मान्छे सब नेपाली मान्छे रहेछ कति केटी नेपाली केटी होइन एकले एकले खायो कि मलाई बोलाएन म गाइस हामी चाहिँ अहिले कहाँ जान लाउँछ फेरि 8 बजार मान्छे बाह्र मान्छे यतातिर मान्छे टन्ने होइन हाट बजार फाइनली आइपुगिसक्यो हामी हैन हामी 2 घण्टाको यात्रा पुगेपछि बल्ल फाइनली हाट बजार आएको छ हैन हाट बजार चिल बारामा फेरि सबै लुगा पाउँछ भनेर भन्दाखेरि ओइ हेर्न जर्सीहरू भयो जर्सीहरू गाइस यहाँतिर चाहिँ बिनिफिक गएको गाइस टाइम चाहिँ जर्सीहरू रहेछ होइन यहाँतिर छ लाइटरहरू के हो यो यसको लागि गिफ्ट यो पेन्टी त किटलाई गिफ्ट दिनुपर्छ कि अब आखिरी जेम्स ला कहिले यसो झुन्ड्याएर राखेर चाहिँ कट्टो गर्छ रुवान्डो अनलासको त्यहाँ छ होइन गाइस ओइ त्यो तर्साउनु लागेर राख्यो कि पेन्ट राखेको थियो भाइ मान्छे चाहिँ चिज बारेमा बवाल रहेछ होइन सही लाग्यो मलाई चाहिँ रमाइलो ठाउँ रहेछ होइन भन्ने मान्छेहरू चार्जरहरू मस्त दिएर रहेछ होइन ठुलो कि हाट बजार नि आमा कत्रो रहेछ यार फोन राख त गाई के हो भाइ फोन बोल्छस् यतातिर लुगाहरू हेर्नु सब यो एक इटो दुई इटोको लुगाहरू गाई छैन त्यतातिर छ मान्छे चाहिँ मस्त चिज बारेमा धेरै रहेछ होइन कति धेरै मान्छेहरू आउँदो हाट बजारमा होइन गाइस टन्ने छ मान्छे चाहिँ होइन यो अन्दर मैले छाता भने छाता के किन्ने कि भाइ खाइदिन पाउँदैन यतातिर लुगाहरू ए जुत्ताहरू पनि हेर म जुत्ताहरू चाहिँ हेर म दाइ जुत्ताहरू चाहिँ हेर्नुपर्छ कन्जीहरू मस्त रहेछ होइन यतातिर छु म चाहिँ जुत्ता हेर्ने अब जुत्ता जुत्ता हेर्नुपर्छ गएर अब
गाइस सबै सब पेन्टी पनि देख्छु त मैले त के हो यार त्यही लागि दिएछ त्यही राखेको के हो भाइ अनि अब धेरै पेन्टी बेच्दो रहेछ गाइस नि पेन्टी मात्रै के हो यस्तो हेर्थत भएन नि यो त यार पोर्तुगलमा आएको छ पेन्टी मात्रै किन्न आएको हामी यहाँ चाहिँ हामी जुत्ता हेर्न आएको फाइनल्ली होइन दाम दाम जुत्ता रहेछ राम्रो छ यतातिर यो सब जुत्ताहरू सब जुत्ताहरू यो चाहिँ होइन यस्तो मान्छेहरू चिर बारमा किन्दाहरू छ नि मस्त राम्रो रहेछ है त्यो कालो छ त चाहिँ गाइड टन्नै छ मान्छेहरू चाहिँ यतातिर लुगाहरू छ मस्त होइन मान्छे हेर्नु गाइज मान्छे यस्तो धेरै मान्छे आमा कति धेरै मान्छे हो गाइज होइन बबाहरू मान्छे हेर्नु गाइज कति धेरै मान्छे हो गाइज यस्तो क्रेजी त खतरा लास्ट धेरै रमाइलो लाग्यो मलाई चाहिँ यस्तो हातमा जाँदाखेरि जुत्ताहरू हेर्नु जुत्ताहरू गाइज सब जुत्ताहरू ओए दामी दामी जुत्ताहरू छ है होइन गाइज म त हराउँछु यार एकछिन हराउँ मेरो दाईहरू अगाडि पुगेपछि एउटा जुत्ता हेरेको दामी थियो यार दाई दाई त्यहाँ अगाडि जुत्ता एउटा खतरा यार जुत्ता के गाई यस्तो उहाँ हेर्नु न केटाहरू अब भाइ थियो नि तेह्र लाग्यो भाइ यो हो कि यो अहिले छाम्दै बस्ने होला ओइ के हो ट्र्याक सुटहरू गाई यहाँ चाहिँ होइन यस्तो ब्रान्डेड ब्रान्डेड होइन तर सबै सस्तो सस्तोमा के कपीहरू हुन्छ यस्तो के दामी यस्तो लुगाहरू ओइ गीत खतरा गायकहरू हाम्रो चाहिँ नेपाल गायकहरू चाहिँ होइन खतरा गीत गाउँदो रहेछ दामी गइरहेको छ ओइ हालिदियो नि सेयर ल यस्तो रमाइलो ओइ गाई तर्साउँछ मान्छे चाहिँ यहाँनिर होइन को मेसी हो त्यसलाई त फेरि मेसीमा चढ्छ अनि गाई यस्तो रमाइलो लाग्यो आज चाहिँ मलाई होइन यस्तो सही सिट भाडामा होइन यहाँ खानेकुरा चाहिँ बेच्दैन रहेछ सिर्फ लुगाहरू पनि बेच्दैन रहेछ गाइस होइन खानेकुरा चाहिँ बेच्दैन रहेछ होइन यहाँनिर पनि बेच्दो रहेछ है तल कोट बिहामा टेक्को हुन्छ भाइ फेरि बिहामा किनिदिने गाइस यस्तो रमाइलो रहेछ होइन आज चाहिँ होइन मलाई आज मलाई नेपालको धेरै याद आयो यस्तो हाम्रो त हिँड्दाखेरि होइन भाइ चाहिँ बसेको धेरै चाहिँ भएछ होइन एक दुई महिना भएको भर्खरै छ वर्ष भन्छ कि फाइनल यतातिर रहेछ खानेकुराहरू चाहिँ होइन यतातिर के अरे भाइ ओइ खट्यो ए अनि के हुँदैन हरायो त तिमी देखाएर त हाम्रो यार मियामीमा सिक्यो बिग प्लेयर अहिले त आउँदै आउँदैन गेम खेल्न आउँदैन यार के भएको यार हामी यतिकै रमाइलो गर्न आएको यार झ्याउ लागेर गेम खेल्न लाग्यो भर्खरै गेम दियो मान्छे गाई यस्तो धेरै प्याक छ मान्छे चाहिँ होइन यस्तो होइन नेपालको चाहिँ दामी छ यहाँ चाहिँ होइन चिल लाग्यो मलाई चाहिँ सही लाग्यो रमाइलो लास्टै होइन इन्जोय छ गाई पोर्तुगलतिर हामीलाई होइन यस्तो धेरै मान्छे होइन गाई यस्तो रमाइलो लाग्यो होइन सही छ यतातिर सही आमा धनियाँ सनिया के किन्ने हो यतातिर सुन्तला सुन्तला के के खाने के जे हो नि त्यही पाउँदो रहेछ होइन टमाटर टमाटर प्याज स्याज किन्न यहाँ आउनु पर्थ्यो क्या होइन सही लाग्यो मलाई रमाइलो दामी ठाउँ रहेछ यो चाहिँ दुई दिन लाग्छ अरे हप्तामा है हाम्रो नेपालमा लाग्छ यहाँ पनि हप्तामा दुई दिन लाग्दो रहेछ चिल छ के अरे भाइ हेर्नु गाई कति ठुलो छ हेर्नु ल चिज पारामा होइन भर्खर गेम खेल्दा थियो हाम्रो थाहा थियो नि हाट जस्तो भन्नु न दाइले चाहिँ लिएर आएको हामीलाई चाहिँ होइन राम्रो रमाइलो थियो अन्डा त्योतिर छ चिज पारामा गाई हामी चाहिँ फाइनल्ली हामी चाहिँ हाट बजारबाट निस्किसक्यो अहिले चाहिँ होइन म घर पनि जानु पऱ्यो होइन घरमा धेरै काम छ त्यही भएर हामी चाहिँ फाइनल्ली अब यहाँबाट हाट बजारबाट निस्किसक्यो इन्डिङ हामीले हामीले छ यो चाहिँ हाम्रो हाट बजार सक्ने लाग्यो यतातिर छ होइन यो हाट बजार चाहिँ भयो गाई त्यतातिर छ ओला आइस यो कुन हो बेलबिस्ता हामी बेलबिस्ता आइसक्यो गाई जा अघि हामी बेलबिस्ता कहाँ थियो त नि हामीलाई अघि भने क्या मैले अघि आइरहेको नि तँ भनेको बेलबिस्ता ए गाई जाँदा सिधै बाह्रमा यतातिर छ होइन यतातिर छ हाम्रो होइन म चाहिँ यतातिर छु होइन यतातिर छ हेर्नु न के अरे है त हामी चाहिँ अघि भर्खर निस्क्यो होइन हाट बजारबाट ट्याक्क गइन्छ घरतिर ढोकमा लागेर गएर भात खानुपर्छ बाह्रमा हेर्नु त्यो अगाडि तरिको हाट बजार हो त्यो चाहिँ यस्तो दामी छ ठुलो होइन मार्केट हेर्नु यो बाटो हेर्नु बाटो बाटो पत्र छ बाटो आम बाटो लास्ट ठुलो कि गाडी त्यो घर हेर्नु त्यो घर यो घर हेर्नु यस्तो बबाल छ होइन हाम्रो गाडी चाहिँ मान्न छ त्यहाँ गाडीमा गएर अब फेरि घर रुमतिर गइन्छ होइन
يا باتي بندى غدر ليش هذا بجد لاقي أنا أقول لك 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 أن